पूर्व को आवाज, पश्चिम को आवाज, उत्तर को आवाज, दक्षिण को आवाज, ग्रेटर नेपाल टीवी। संचार प्रविधिको विकाससँगै मौलाएको युट्युब संस्कृतिलाई कर र व्यावसायिक निगरानीको दायरामा ल्याउन सरकारले प्रारम्भिक कदम सुरु गर्यो। नमस्कार, म विवस बुढाथकी, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। संचार प्रविधिको विकाससँगै मौलाएको युट्युब संस्कृतिलाई कर र व्यावसायिक निगरानीको दायरामा ल्याउन सरकारले प्रारम्भिक कदम सुरु गरेको छ। सूचना प्रविधि विभागका सहसचिव अनिल दत्तका अनुसार सामाजिक सञ्जाललाई नियन्त्रण तथा निगरानी गर्ने कानुन बन्ने प्रक्रियामा रहेको छ। उनले भने युट्युब सम्बन्धी कानुन त छैन, तर सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने सम्बन्धी छलफल भइरहेको छ। यस्तै विभागका अर्का कर्मचारी नाम नखुलाउने शर्तमा उनले नेपालमा युट्युब च्यानलको निगरानी नियन्त्रण दर्ता गर्ने कानुनी प्रावधान नै नभएको बताए। उनले नेपालमा त्यसको स्वामित्व नै नभएपछि उनीहरूले कमाएको पैसाको लेखाजोखा पनि स्वत नहुने बताए। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले युट्युब सम्बन्धी कानुनको आवश्यकता औल्याउँदै सर्वसाधारणको प्रतिष्ठामा समेत असर पारेपछि युट्युब माध्यमबाट भिडियो प्रसारण गर्ने कुही कुही च्यानल विरुद्ध काउन्सिल समक्ष 91 उजुरी परेको बताए। युट्युब मार्फत विकृति फैलिएको र जस्तो सुकै समाचार सम्प्रेषण गर्ने कारणले लकडाउन अवधिभर 91 उजुरी परेको उनले बताएका छन्। काउन्सिलमा उजुरी परे पनि कारवाही गर्ने कानुन नेपालमा नभएकाले आफूहरूले कानुनी कदम चाल्न नसकेको उनले बताए। तर यस सम्बन्धी कानुन बनाउन सरकारलाई 2 पत्राचार गरेको उनी बताउँछन्। उनी भन्छन्, पहिलो कुरा, युट्युब च्यानलको नेपालमा स्वामित्व नै छैन, यहाँ दर्ता पनि हुँदैनन्। यस सम्बन्धी हामीले सरकारले 2 पत्राचार गरिसक्यौँ, युट्युबलाई नेपालको कानुनी दायरामा ल्याउनुपर्छ भनेर, तर सरकारले यस सम्बन्धी कुनै चासो देखाएको छैन। यसो त नेपालको कानुन नै लथालिङ्ग छ, नियम बनाउन कोही पनि मान्दैनन् र मान्न पनि तयार छैनन्। दर्ता नभएका युट्युब च्यानलहरूले प्रेस लेखेका कार्ड र ज्याकेट भिरेर जथाभावी बुम तिर्स्याउँदै हिँड्ने र उनीहरूले प्रसारण गरेका सामग्रीलाई लिएर बाहिर बस तथा छलफल हुन थालेको छ। दर्ता नै नभएका च्यानलहरूले कसरी प्रेसको कार्ड र ज्याकेट पाए गम्भीर प्रश्न खडा भएको अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। नेपालमा युट्युबको स्वामित्व तथा त्यस सम्बन्धी कानुन नहुँदा मुख्य सञ्चार माध्यमहरू शङ्काको घेरामा रहेको उनले बताए। युट्युबमा जस्तो सुकै कन्टेन्ट प्रसारण हुने भएकाले नेपालमा मेनस्ट्रिम मिडियाहरू ओझेलमा परेका छन्। उनले भने, सञ्चार माध्यमलाई विश्वासिलो बनाउन युट्युब सम्बन्धी कानुन हुनुपर्छ। विडम्बना नेपालमा कानुन नै छैन, विश्वासिला सञ्चार माध्यमलाई नियन्त्रणमा लिन विधेयक पारित गर्न खोज्ने तर समाजमा मर्यादित पत्रकारको पेसालाई दाग लगाउने युट्युब च्यानल र युट्युबरलाई मर्यादित बनाउन सरकारले कुनै कानुन नबनाएको उनको गुनासो रहेको छ। युट्युबरले पत्रकारिताको सिद्धान्त पालना नगरी समाचार सामग्री प्रसारण गरिरहेका हुन्छन्। उनले भने, नियम विपरीत गरेको कार्यबाट महिनौँ लाखौँ कमाई पनि गर्छन्, न उनीहरूका लागि कानुन बन्छ, न त उनीहरूले कमाई गरेको राजस्वको लेखाजोखा नै हुन्छ। नेपालमा दिन प्रतिदिन युट्युबरहरू आफूलाई भ्युज बढाउने नाममा मन लाग्दी रूपमा भिडियो कन्टेन्ट बनाउँदै युट्युब च्यानल बनाउनमा व्यस्त छन्। केही अवैध कमाईमा भएको आरोप पनि आधिकारिक तहबाट लगाइएको छ। पछिल्लो समय विश्वभर सूचना प्रविधिले आफ्नो पकड जमाइरहँदा सामाजिक सञ्जालहरूको विस्तार हुँदै आएको देखिन्छ। यसमा फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युब लगायतले आफ्नो सब्सक्राइबर बढाइरहेका छन् भने प्रयोगकर्ताहरूले यसको नियम पालना गरे बाफत रकम पनि भ्युज अनुसारको पाउँदै आएका छन्। त्यसमध्ये एउटा सशक्त माध्यम हो युट्युब। युट्युब भिडियो माध्यमबाट कारोबार गर्ने व्यावसायिक थलो हो। मनोरञ्जन, समाचार, ब्लग लगायतका भिडियो कन्टेन्ट कारोबारका स्रोत हुन्। सर्वाधिक चर्चित सर्च इन्जिन गुगलको सह उत्पादन हो युट्युब। अहिले कारोबार र कमाईको बलियो स्रोतको रूपमा देखा परेको छ, रोजगारीको स्रोत पनि बनेको छ यो। तर कन्टेन्ट के व्यापारीकरण, के सञ्चारको नयाँ रूप हो त? यो प्रश्न सर्वत्र नेपालमा पनि उठ्न थालेको छ। हुन त यो चलन अमेरिका लगायत विकसित मुलुकका युवाहरू, गीत सङ्गीतका पारखीहरू र लिरिकल भिडियो बनाउने कम्पोजरहरू पनि यसबाट मासिक गतिलो आम्दानी गर्दै आएका छन्। यसका केही नियमहरूलाई पछ्याएर तर नेपालमा भने अर्कै दर्जाको रूपमा हेरिन्छ, विश्वसनीयतामा बढी प्रश्न गरिएको अवस्था छ। नेपालमा दिन प्रतिदिन युट्युबरहरू आफूलाई भ्युज बढाउने नाममा मनलाग्दी रूपमा भिडियो कन्टेन्ट बनाउँदै युट्युब च्यानल बनाउनमा व्यस्त छन्। केही अवैध कमाईमा भएको आरोप पनि आधिकारिक तहबाट लगाइएको छ। नेपाल राष्ट्र बैङ्कका सूचना अधिकारी गुणाकर भट्टका अनुसार बैङ्कको खातामा पैसा आउँदा स्रोत खोजिने र सोही अनुसार करको दायरामा आउँछ। हामीले उनीहरूले गरेको कामलाई नगर भन्न मिल्दैन, उनीहरूले कमाएको पैसा बैङ्क खातामा आउने नै हो।
खातामा आउँदा स्रोत खुलाउनुपर्छ उनले भने। तर युट्युब च्यानलबाट कमाएको पैसा नेपाललाई नभई जुन देशमा त्यसको स्वामित्व छ उक्त देशले नै कर काट्छ। नेपालमा यो रकम करको दायरामा कसरी आउँछ भन्ने प्रश्न खडा भएको छ। एकजना युट्युबरका अनुसार नेपालमा च्यानल दर्ता नगर्नुपर्ने र च्यानलबाट कमाएको पैसाको पनि स्रोत खुलाउनु पर्दैन। खातामा पैसा आउँदा बैङ्कले स्रोत खोज्दैन, कुनै कुनै बैङ्कले खोज्छ, त्यस्तो केही हुँदैन, कर पनि तिर्नु पर्दैन। त्यस्तै ब्लगर सिसन बानियाले नेपालमा युट्युब च्यानल दर्ता गर्ने कानुनी व्यवस्था नरहेको बताए। उनले उक्त च्यानलबाट भएको कमाइको कर नेपाल नभई युकेमा नै तिर्ने गरेको बताए। नेपालमा युट्युब च्यानल दर्ता गर्ने सिस्टम छैन र मेरो युकेमा नै कर काटेर पैसा आउने गरेको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याउनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। हवस् त, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।